सबैजनालाई नमस्कार अनि स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। र आज हामी आएका छौँ जीवन जिउने कलाको ज्ञान जीवन विज्ञान भन्ने किताब, जो चाहिँ स्वेट मार्डनद्वारा लेखिएको छ। यसको 8औं अध्याय अर्थात् राम्रो स्वास्थ्य र सफलताको सम्बन्ध भन्ने विषयवस्तु लिएर राम्रो स्वास्थ्य र सफलताको सम्बन्ध हेरौँ के लेखिएको छ। प्राय मानिसहरू आफू उपस्थित विश्व समाजमा सफल व्यापारी वा पेशेवरको रूपमा स्थापित हुँ भन्ने इच्छा गर्दछन्, तर उनीहरूलाई के कुरा थाहा हुँदैन भने त्यो इच्छा पुरा गर्नका लागि पहिले आफ्नो स्वास्थ्यको जग बलियाउनु पर्दछ। उनीहरू जे पनि सोच्दछन् भने तन्दुरुस्ती वा राम्रो स्वास्थ्य संयोगवश मात्र प्राप्त हुन्छ। हाम्रो शरीरका कोषहरूको पनि भाग्य हुन्छ। यिनीहरूले दिनको मर्यादा निश्चित गर्दछन् र शारीरिक अवस्थाको पनि प्रदर्शन गर्दछन्। तन्दुरुस्ती मानिसकै हातमा निर्भर छ, तर कसरी? यसका लागि ठिक ढङ्गले सोच विचार गर्ने र प्रकृतिको सिद्धान्त अनुसार जीवन व्यतीत गर्नु आवश्यक छ। तपाईँले त्यस्ता असङ्ख्य मानिसहरू भेट्नु भएको होला जसले आफ्ना शरीरबाट अत्यधिक काम लिइरहेका छन्। उनीहरू मूल पुँजीबाट काम चलाउन छोडेर ऋण लिएर व्यापार गर्दछन्। एक दिनमा जति शक्ति निस्कन्छ त्योभन्दा धेरै गुणा शक्ति खर्च गर्दछन्। आफूले एकत्रित गरेको धनलाई बेफाकमा खर्च गर्छन्, जुन धन सङ्कटको बेलामा लागि सञ्चय गरिनु पर्दथ्यो। आज राति निन्द्रालाई बोतलमा भरेर बिर्को लगाएर छोडौ, भोलि त्यो प्रयोग गरौँला भन्न सकिँदैन। आज घाँटीसम्म आउन्जेल खाएर भोलि खानु पर्दैन भन्ने पनि होइन। प्रकृतिले हाम्रो स्वास्थ्य मूल्य निर्धारण गरेको छ। आफ्नो शरीरको रक्षा नियमअनुसार गर्नुपर्दछ। त्यो नियम प्रकृतिले निर्धारण गरेको हो। स्वास्थ्य बनाउन र त्यसलाई कायम राख्न हामीले त्यस्ता आदतबाट बच्नु पर्दछ जसले हाम्रो शक्ति र सामर्थ्य नष्ट गर्दछ, जसले शरीर र आत्माको सम्बन्ध कमजोर तुल्याउँछ र जसले शरीरलाई निकम्मा तुल्याउँछ। सन्तोष र शान्तिपूर्वक जीवन व्यतीत गर्नुपर्दछ भन्ने कुरा हामीलाई थाहा भए पनि हामी आरामको अवस्थामा पनि बेचैन नै रहन्छौँ। घरमा चैन हुँदैन। हामी प्रत्येक क्षण प्रत्येक घडी आफ्ना अवयव अङ्गहरूलाई निर्दयतापूर्वक सक्रिय राख्दछौँ। यस्तो निर्दयी क्रिया कतिन्जेल चल्न सक्छ? हामी कतिसम्म निर्दयी छौँ भनेर दिनभरि त यस्ता क्रिया गऱ्यौँ, तर राति पनि मानसिक मेसिनको गतिलाई रोक्दैन। हामी दिनरात त्यसलाई काममा लगाइरहन्छौँ। परिणामत हाम्रा अवयवहरू अर्थात् अङ्गहरू समयभन्दा पहिले नै थोत्रो हुन जान्छन्। औसत दर्जाको प्रत्येक अमेरिकी हरेक मिनेट हरेक क्षण केही न केही गरिरहन्छ। कहिले खाली बस्दैन। लिफ्टको प्रतीक्षामा रहेको छ भने पनि बटन दबाएर भए पनि यताउति टहल्न थाल्दछ। चित्त चिन्तित बनाउँछ, मानव उसले कुनै साम्राज्यको उत्तरदायित्व चामिरहेको छ। चिन्तित वा दुखी हुँदै ऊ जुगामा ताउ पनि दिइरहन्छ। आफ्नो नाडीको घडी वा छाता घुमाइरहन्छ। त्यो समय उसले शरीरको स्थिर तुल्याउनु पर्दछ। त्यो समयमा उसले शरीर स्थिर तुल्याउनु पर्दछ। ऊ केही काम गरिरहेको छैन। ऊ केही सोच विचारमा रही आफ्नो शरीरको अवयव कठोर बनाइरहेको छ। यसरी ऊ आफ्नो शरीरको शक्ति नष्ट गरिरहेको छ। आफ्नो शक्तिलाई बिना कारण यसरी खेर फाल्ने र आफ्नो शरीरका अवयव श्रममा गराउने व्यक्ति हामी वरिपरि नै छन्। ती व्यक्ति रेलमा बसे पनि सजिलो गरी बस्दैनन्। उनीहरूका लागि शान्ति राख्नु सम्भव नै देखिँदैन। रेलगाडी निश्चित स्थानमा नपुगुन्जेल ती तनावमा नै रहन्छन्। उनीहरूको अनुहारमा चिन्ता स्पष्ट देखिन्छ। कहिले एक कदम अगाडि बढेर नजिकैका यात्रीसँग बस्न पुग्दछन्। यसरी उनीहरू कार्यालय पुग्नु अघि नै धेरै शक्ति नष्ट गरिसकेका हुन्छन्। एक व्यापारीले अखबार पढ्छ र सँगसँगै खाना पनि खान्छ। पढ्दै खाँदा त्यो खाएको हुँदैन, मुखमा कोचेको हुन्छ। केही मिनटभित्रै खाइसकाउँछ। पेटलाई पचाउने क्रियामा अलिकति पनि मद्दत गर्दैन। उसले तुरुन्त कार्य गर्न मस्तिष्कलाई आदेश दिन्छ। ऊ एक दिन यति धेरै काम गर्दछ जुन काम गर्न युरोपियनलाई कयौँ दिन लाग्छ। ऊ सोच्न थाल्दछ, मलाई अजीर्ण किन हुन्छ? रातमा निन्द्रा किन लाग्दैन? छिटो त्रसित किन हुन्छु? स्वभाव झर्किन खालको किन छ? किन बुढो देखिन्छु? उमेर त धेरै भएकै छैन, तर किन यी समस्याहरू आइरहेका छन्? धेरै थोरै मानिसलाई मात्र मानसिक मितव्ययताको ज्ञान हुन्छ। मैले त्यस्ता धेरै मानिसहरू चिन्दछु जो जबरजस्ती गर्दछन्, जबकि उनीहरूको मनले ती काम गर्न मानेको हुँदैनन्। जे काम गरेपछि पनि स्वेच्छा वा स्वतन्त्रतापूर्वक गर्दैनन्। उनीहरू जहिले काममा व्यस्त रहन्छन्, त्यही बेला अन्य कुरामा चिन्ता पनि गरिरहेका हुन्छन्। शङ्कालु नै हुन्छन्। यसरी व्यर्थको चिन्तामा अधिकांश शक्ति
नष्ट हुन्छ। आफ्नो शक्तिलाई नष्ट नगर्ने हो भने र शरीरलाई क्षीण नगर्ने हो भने यो अवस्था आइपर्दैन। तपाईँको शरीर दुब्लो छ, काम गरेको केही बेरमै थाक्नुहुन्छ भने तपाईँसँग भएको मानसिक शक्ति, बुद्धिमत्ता, चेतना आदिबाट के लाभ होला? तपाईँको स्वास्थ्य राम्रो छैन, तपाईँको शक्ति हास्रोन्मुख छ भने तपाईँ त्यो सरल हृदय भएका सेनापति जस्तै हुनुहुन्छ जसले युद्धस्थलतिर प्रस्थान गर्दा पर्याप्त रसद पानीको प्रबन्ध गरेको हुँदैन। त्यस्ताका सेना कि भाग्दछन् कि आत्मसमर्पण गर्दछन्। यदि हामी सचेत भएर जीवन व्यतीत गर्दछौँ भने संसारभरका आविष्कार र खोज अनुसन्धानको फाइदा लिन सक्छौँ। जीवनमा सुविधा पुर्याउन विज्ञानले महान उपलब्धि हासिल गरेको छ, हामीले त्यसको उपयोग गर्न सक्दछौँ। युनानी चिकित्सा वा स्वास्थ्य रक्षाको बारेमा जे उपलब्धि हासिल भएका छन् त्यसबाट पनि हामीले लाभ उठाउन सक्छौँ। धेरै रोगको निदान आज थाहा भइसकेको छ। थाहा नहुँदासम्म बस्ती गाउँनै सखा पारेको प्लेग रोगहरू पनि छन्। चिरफाडको ज्ञानले पनि मानिसलाई दीर्घायु बनाइदिएको छ। विद्या वा विज्ञानले अवश्य निकै उन्नति गरेको छ, तर हामीले ती लाभका अधिकांश भागलाई अनियमित तथा बेढङ्गले नष्ट गरिदिएका छौँ। मनुष्य रूपी मेसिनलाई भगवानले बनाउनु त भयो, तर हामी आफै यसलाई कृत्रिम, अस्वाभाविक र अनुचित ढङ्गबाट काम नलाग्ने बनाएका छौँ। परिणामस्वरूप हाम्रो शरीर दुर्बल छ, मस्तिष्कमा शक्ति छैन, उमेरको औसत घट्दैछ। नभए युवक यौवनमा नै आफ्नो सम्बन्धीहरूबाट टाढा हुन्छन्। कृषि, व्यापार, उद्योग धन्दाबाट उन्नति गर्नेहरूका सन्तान विश्राम प्रिय, अल्छी र सुस्त भएका छन्। उनीहरू कृत्रिम उत्साह र काम वासना तृप्तिमा धेरै समय व्यतीत गर्दछन्। क्लब, होटेल, रेस्टुरेन्टमा खाना खान्छन्, चुरोट खान्छन्, विस्की, स्याम्पेन र बियरमा डुब्दछन्। उनीहरू आफ्नो स्वाभाविक स्थितिमा शान्तपूर्वक केही समय बिताउने समय नभएको कारणले यी सधैँ तनावमा रहन्छन्। शिकारी पनि शिकार सकेर घर आएपछि धनुषको डोरी खुकुलो पार्दछ। यसो गरेमा मात्र धनुषको लचकता कायमै रहन्छ भन्ने कुरा शिकारलाई थाहा छ। तर अचेलको मानिस आफ्ना शरीरलाई डोरी जुन बेला पनि तनक्क पारेर कसिरहेकै हुन्छन्। मनोरञ्जन र घुमघामको समयमा पनि दुर्व्यसनमै नै डुबेर रहन्छन्। न्युयोर्क नगरमा तपाईँले स्वस्थ र हृष्टपुष्ट व्यक्ति पाउन सक्नुहुन्न। यसको मुख्य कारण के हो भने मानिसहरू उत्साहपूर्ण तथा सक्रिय जीवन व्यतीत गर्दछन्, तर चिन्ता बढाउने र पछि हानि पुर्याउनेसँग मित्रता पनि गर्दछन्। शरीरलाई अयासमा बानी पार्दछन्, विश्राम कहिल्यै दिँदैनन्। हामीले साधारण जीवन व्यतीत गर्नुपर्दछ। हामी यसो गर्दैनौँ। हामीमा आन्तरिक सामर्थ्य उत्पन्न गर्ने इच्छा छ। मनुष्यभित्र लुकेको केही कुरा प्रकट होस् भन्ने इच्छा छ भने हामीले आफ्नो रहनसहनलाई बदल्नु पर्दछ, जीवन स्तरमा परिवर्तन ल्याउनु पर्दछ। जसले शक्तिबाट बाहिर गएर कार्य गर्दछ उसले दीर्घकालमा शारीरिक तथा मानसिक शक्तिको भण्डारलाई रित्याउँछ। एक दिन जति शक्ति शरीरमा उत्पन्न हुन्छ त्यो त्यही दिन व्यय गर्नु ठुलो भुल हो। हामीलाई अतिरिक्त शक्ति पनि दिएको छ ताकि हामी त्यो शक्ति दुर्घटना तथा रोगले आकस्मिक आक्रमण गर्दा आफ्नो रक्षा गर्न सकौँ। यो त एक प्रकारको गुप्त सुरक्षित सेना भयो। यसरी शक्ति सञ्चय नगर्ने व्यक्ति विभिन्न रोगहरूबाट शिकार छिटै बन्छन्। विशेषतः संक्रमण रोग, डर, मर्द हुन्छ। शक्ति क्षीण भएको कारण बाँच्न कठिन हुन्छ। व्यसनको यो अप्राकृतिक बानीले गर्दा नाडीमण्डल प्रत्येक क्षण तन्किएकै हुन्छ र मस्तिष्क चिन्तामा हुन्छ। परिणाम भयङ्कर हुन सक्दछन्। यस्ता दुर्व्यसनी जहाँ पनि पाइन्छन्। हर क्षण चिन्ता वा त्रसित रहने व्यक्तिको पौरुष पनि दुर्बल हुन्छ। शरीरका अवयव शिथिल बन्छन्। शारीरिक तथा मानसिक शक्ति एवं समर्थले काम गर्न सक्दैनन्। कार्य गर्न विवश मात्र हुन्छन्। मस्तिष्कलाई यसरी ढाल्न जरुरी हुन्छ ताकि शक्ति वा योग्यताहरू त्यही कार्यमा केन्द्रित होस् जुन कार्य गरिरहेको हुन्छ। केवल यही अवस्थामा काम पुरा शक्तिले सम्पन्न हुन्छ र थकान अनुभव पनि हुँदैन। फेरि भन्छु, हर क्षण चिन्ता वा त्रसित रहने व्यक्तिको पौरुष पनि दुर्बल हुन्छ। शरीरका अवयव शिथिल बन्द जान्छन्, अङ्गहरू शिथिल बन्छन्। शारीरिक तथा मानसिक शक्ति एवं सामर्थ्यले काम गर्न सक्दैन, कार्य गर्न विवश मात्र हुन्छन्। मस्तिष्कलाई यसरी ढाल्छन् जसरी हुन्छ ताकि शक्ति वा तथा योग्यताहरू त्यही कार्यमा केन्द्रित होस् जुन कार्य गरिरहेको छ। मस्तिष्कलाई यसरी ढाल्न जरुरी हुन्छ ताकि शक्ति तथा योग्यताहरू त्यही कार्यमा केन्द्रित होस् जुन कार्य गरिरहेका छौँ।
केवल यही अवस्थामा काम पुरा शक्तिले सम्पन्न हुन्छ र थकानको अनुभव पनि हुँदैन। अनुचित व्यय पनि बन्द हुन्छ। मानसिक तथा शारीरिक ढाँचाको जुन चिरा परेको छ त्यसलाई मर्मत गर्न आवश्यक छ। त्यसपछि जति काम गरे पनि थाकिँदैन। चतुर र उत्साह मानिसले कस्तो तीव्र गतिमा उस व्यवहार शक्ति नष्ट गरिरहेको छ भन्ने कुरा थाहा पाउँदैन। यस्ता व्यक्ति साधारणता अत्यन्त तीव्र स्वभावको उत्साही र चतुर हुन्छ। यस्ता व्यक्ति साधारणतः अत्यन्त तीव्र स्वभावको र उत्साहित र चतुर हुन्छन्। यस्तो तीव्रतामा लगाम लगाउनु आवश्यक हुन्छ। चिन्तनको अति आवश्यकता हुन्छ। भावुक मानिसहरू धेरै काम गर्दछन् र सामर्थ्यभन्दा बाहिरै गएर पनि गर्दछन्, किनभने यी साहसी र धैर्यवान पनि हुन्छन्, तर शक्तिलाई तीव्र गतिमा खर्च गर्दछन्। यस्ता व्यक्ति कहिलेकाहीँ चिन्तित र उदास हुन्छन्। यस्ता व्यक्ति कहिलेकाहीँ चिन्तित र उदास हुन्छन्। यसको अनुभव उनीहरूलाई हुन्छ। साहस र धैर्यले मानवीय इन्जिन सञ्चालन गर्दछ। दुर्बल शरीरमा पहाड जत्रै हिम्मत हुनु अनौठो कुरा होइन। व्यसनका दास हजारौँभन्दा पनि लाखौँमा छन्। असङ्ख्य स्त्री पुरुष आफ्नो बहुमूल्य जीवन मदिरा तथा अफिममा बर्बाद गरिरहेका छन्। यी मानिस राम्रा काम पनि गर्न सक्थे। यसको मुख्य कारण अनियमितता हो। शारीरिक स्थिति क्षीण छ, स्वस्थ छैन भने ऊ अधीर हुन्छ। काम गरेको केही क्षणमा थाक्न थाल्दछ। जे काम गरिन्छ त्यसको असर शरीरमा पर्दछ। शारीरिक र मानसिक अवस्थाको सम्बन्ध परस्पर रहन्छ। शरीर स्वस्थ छ भने दिमाग पनि चुस्त रहन्छ। रोगीको मस्तिष्क काम गर्न सक्ने अवस्थामा हुँदैन। बिहान काममा जान लागेको नवयुवकलाई देख्दा थाहा हुन्छ उसले शक्ति कसरी बिचायो। एक प्रोफेसरले छात्र छात्रालाई भने, तिम्रा मित्र वा शत्रु कसैले पनि चुरोट खाइरहेका छन् भने तिमीले नरोक्नु, तर आफूले चाहिँ कहिले चुरोट नसमाउनु। किनभने यो कुरा उनको आशय यस्तो छ। नवयुवकले जीवन मैदानमा ओर्दा यो उद्देश्य राख्नुपर्दछ कि हर प्रकारको व्यसनबाट बस्नुपर्दछ, अन्यथा शक्ति क्षण हुन्छ। विश्वास दृढ हुनेले प्रयत्न पनि त्यस्तै हुन्छ। सफलता त्यसैले प्राप्त गर्छ जसले म काम पुरा गर्न सक्छु भन्छ। ठुला काम गर्न अघि सरेको व्यक्तिले पहिला आफूलाई विश्वास गर्दछ। आत्मविश्वासले मार्ग देखाउँछ। यही शक्तिले हाम्रो आन्तरिक सम्भावनाको परीक्षण गर्दछ। हाम्रो विश्वासले हामीलाई उच्च काम गर्न प्रेरित गर्दछ, किनभने त्यसले हाम्रो आन्तरिक सम्भावनाको अनुमान लगाउन सक्दछ। प्राय मानिसहरू भन्ने गर्दछन्, यदि ममा त्यस्तो गुण हुँदो हो म त त्यो काम पुरा गर्थे। यहाँ प्रश्न गुण र योग्यताको होइन, प्रश्न आत्मविश्वासको हो। यसो भनिरहँदा व्यक्तिमा योग्यता वा गुण नभएको पनि होइन। साँचो कुरा के हो भने उसलाई आफूमा विश्वास छैन। व्यक्तिमा कार्य गर्ने पुरा योग्यता छ, उसलाई त्यो काम गर्न आवश्यक छ भन्ने कुरा पनि थाहा छ, तर उसले त्यो काम अघि सारेर कहिले गरेको हुँदैन। किनभने आफूमा विश्वास नै छैन। आफूमा विश्वास हुनेलाई आश्चर्यका ठुला काम सम्पन्न गर्ने अवसर प्राप्त हुनेछ। आफूमा विश्वास नहुनेले यस्ता अवसर कमै प्राप्त गर्दछन्। अधिकांश मनुष्यलाई ईश्वर प्रदत्त योग्यता प्राप्त छ। हामीमा कमी छ भने त्यो आत्मविश्वास। प्रोत्साहन दिने व्यक्ति भएन भने पनि यस्तो अवस्था आउँछ। योग्यता र सामर्थ्य हामीभित्र सुप्तावस्थामा हुन्छ, जगाउन आवश्यक छ। मस्तिष्कमा रहेका सुप्तावस्थामा रहेका अवयव अर्थात् अङ्गलाई बिउजाउँ। तपाईँभित्र सुनको खानी छ, त्यहाँसम्म पुग्न तपाईँले कठोर मेहनत गर्नुपर्छ। गलत आचरणलाई सुधार्नुपर्दछ। प्राय मानिसहरू यसो भनेको सुनिन्छ, ममा योग्यता छैन, गुण पनि छैन, म चुस्त र चलाक पनि छैन, विद्यालयमा पनि राम्रो गर्न सकेको छैन, जति कोसिस गरे पनि सफलता हात पार्दैन। स्कुली योग्यता सफल जीवनको मापदण्ड होइन भन्ने कुरा बुझ्न जरुरी छ। तपाईँहरू स्कुलका दिनमा मन्द बुद्धि भएका थिए होलान्, कक्षामा उच्च स्थान पाएन होलान्। आत्मविश्वासले हाम्रो गुप्त अङ्गहरू ताल्चा खोलिदिन्छ र योग्यता तथा आफ्नो गुणको प्रदर्शन गर्ने मौका दिन्छ। संसारमा त्यसैले चमत्कार देखाएका छन्। जुन कुरामा तपाईँको आत्मविश्वास बढेको छ त्यसैले तपाईँको योग्यता पनि वृद्धि गर्दछ। योग्यतामा पनि वृद्धि गर्दछ। आफूमाथि विश्वास छ भने तपाईँले स्थिर चित्तमा काम गर्नुहुन्छ भने तपाईँको सीमित शिक्षाले बाधा पुर्याउँदैन, किनभने तपाईँको सफलता आत्मविश्वास, स्थिरता र सङ्घर्षमा निर्भर गर्दछ। दृढ विश्वास तथा दृढ सङ्कल्पको मार्गमा कुनै पनि वस्तु बाधक बन्दैन। सफलता पाउन पूर्ण मनले काम गर्नुपर्दछ। हामीले आफ्नै महान शक्तिलाई चिनेका छैनौँ। सफलता प्राप्त गर्न हामी सही प्रयत्न गर्दैनौँ, त्यसैले असफल हुन्छौँ। सफलता पाउने विषयमा सोचौँ र प्रयत्न गरौँ। असफलता नजिक आउनै सक्दैन। सधैँ सफलताको अभिलाषा गर्नेले एक दिन अवश्य सफलता प्राप्त गर्दछ। यसो भनेर गुनासो गरेको पनि हामीले सुनेका छौँ। फलाना मानिसले जहाँ हात हाले पनि सफल हुन्छ। ओहो, हामी त हुँदैन। यस्तो कुरा सुन्न हामी आश्चर्य मान्दछौँ, तर कारण बुझ्ने चेष्टा गर्दैनौँ। किन हुन्छन् त ती मनुष्य सफल? सफलता आफ्नो आत्मविश्वास र इच्छा शक्तिमा निर्भर हुन्छ। त्यस्ता व्यक्ति सधैँ आफ्नो कार्यमा सफलताको विषयको सोच्दछन्, दृढ
दृढतापूर्वक अगाडि बढ्छन्। आत्मविश्वासको भरमा सबै बाधा हटाउँदै लक्ष्य प्राप्त गर्दछन्। ब्रोडवेको दुर्लभ उपाधि प्राप्त स्टार अभिनेता क्रोफोर्ड जब अमेरिकामा पहिलो पटक आफ्नो अभिनय देखाइरहेका थिए, कम्पनीको एक वरिष्ठ सदस्यले उनलाई सोधे, तिमी अभिनय कलामा सफल हुँदैनौ, घर फर्क। अनि तर ती अभिनेताले यो कुरालाई पत्याएनन्। उनले आफ्नो आत्मविश्वासलाई अझ मजबुत तुल्याएर र अमेरिका बसेर अभिनय गरे। एक दिन सफल भए। न्युयोर्कमा साधारण सफलता पाएपछि उनी पहिले आफूलाई घर फर्कन सल्लाह दिने मित्रलाई भेट्न गए। उनले आफू अभिनेता बन्छु भनेर ठानेर मेहनत गरे। मार्गमा आएका सबै बाधाहरूलाई हटाएर लक्ष्यमा पुगे। हृदयमा उत्पन्न उत्कट अभिलाषामा ईश्वरको प्रेरणा हुन्छ। आफ्नो आकाङ्क्षालाई असम्भव मानेर पछाडि हट्ने काम गर्नु हुँदैन। आफ्नो इच्छादेखि नडराउनु, उपेक्षा पनि नगर्नु, किनभने यसमा ईश्वरको प्रेरणा लुकेको हुन्छ। शारीरिक र मानसिक शक्ति उनले आफ्नो इच्छा पूर्तिमा लगाएकाले यी अभिनेता सफल भए। अर्काको कुरामा ध्यान नदिई पुरा लगन र आत्मविश्वासले अगाडि बढेर उनले एक दिन लक्ष्य प्राप्त गरे। र यो थियो तपाईँको जुन हाम्रो 8औं अध्यायमा रहेको राम्रो स्वास्थ्य र सफलताको सम्बन्ध भन्ने एउटा विषयवस्तु लिएको थियो। निकै राम्रो कुरा गरिएको छ, निकै लुकेका सूत्रहरू छन्। यो अडियो भर्जन तपाईँले दोहोऱ्याएर सुन्दा अझै फलदायक हुनेछ। र आजको लागि चाहिँ बिदा मागौँ। अर्को हाम्रो 9 अध्याय छ, मुस्कान एक औषधीय उपचार भनेर। र यो हामीले अर्को अडियो भर्जन सुन्यो। त्यतिसम्मको लागि बिदा माग्छौँ। सकारात्मक सोच्नुहोस्, सकारात्मक बन्नुहोस्, त्यसैमा नै जिन्दगीको रहस्य लुकेको छ। धन्यवाद। हरि ओम।